हेलो, नमस्ते सबैजनामा। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको पहिलो कारोबारको दिन 24.58 अङ्कले घटेर नेप्सी परिसूचक 1974.37 को बिन्दुमा गएर बसेको छ। 42 वटा कम्पनीमा वृद्धि भएको छ भने 196 वटा कम्पनी घटेको छ। 7 वटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्नुपर्दा 3,79,57,00,000 बराबरको कारोबार भएको छ। टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि आज अलिकति ठुलै क्यान्डल बनाएर घटेको छ। हामीले पहिला भने अनुसारै, अब मैले तपाईँहरूलाई पहिल्यैदेखि कुरा गरिरहेको थिएँ, मार्केट यसरी घट्न पनि सक्छ है, यही लेभलमा चाहिँ घट्न सक्छ भनेर मैले तपाईँहरूलाई यसरी देखाएको थिएँ। मेरो विचारमा अझै अलिकति मार्केट चाहिँ घट्छ जस्तो लाग्छ। यो लेभलबाट 1968 को लेभलबाट पनि मार्केट चाहिँ तलै आइदिन सक्छ। यो लेभलमा आइसक्यो भन्दा हुन्छ। यो लेभलबाट पनि मार्केटले एक दिन अथवा दुई दिन अलिकति तल चाहिँ ब्रेक गर्यो भने मार्केट अलिकति तलै आउने सम्भावना चाहिँ ज्यादा हुन्छ। अलिकति लगानीकर्तालाई चाहिँ प्यानिक बनाइदिन पनि सक्छ। मार्केट ल है तलै घट्ने भयो भनेर उनीहरूबाट अलिकति राम्रा स्टकका सेयरहरू चाहिँ खोसिन सक्ने सम्भावना चाहिँ ज्यादा देखेको छु। अहिले तत्कालै मार्केट माथि जाने अवस्था चाहिँ देखेको छैन। अब मार्केट किन घटिराखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले मेन कुरा चाहिँ बुझ्नु पर्यो। मार्केट घट्नुको कारण भनेको मार्केट सेयर बजारमा चाहिँ केही आन्दोलन हुन लागेको आन्दोलन, पहिला स्थगित भएको थियो, त्यो आन्दोलन चाहिँ फेरि सुचारू हुन खोजेको हो कि कतै लगानीकर्ताले अहिलेका अर्थमन्त्रीलाई चाहिँ नपत्याएको हो कि उनले चाहिँ सेयर बजार सम्बन्धी केही काम गर्नै सक्दैनन्, अहिले तत्कालै बजार बढ्दैन भन्ने जस्तो भएको भएर सेलिङ प्रेसर दिएको पनि हुनसक्छ। अहिले सरकारको चाहिँ नीति तथा बजेटहरू कार्यान्वयनमा आउने तथा सरकारले चाहिँ पेस गर्ने हुँदाखेरि सरकारलाई दबाब दिनको लागि पनि अलिकति ठुला लगानीकर्ताले सप्लाई दिएको पनि हुनसक्छ। उनीहरूले तल्लो लेभलमा एकैचोटि उठाउन पनि सक्ने हुँदाखेरि अहिले तत्कालै मार्केट माथि जाने चाहिँ लक्षण चाहिँ देखिँदैन। अहिले गइहाल्यो भने पनि थोरै सानो अङ्कले माथि जाने अनि फेरि तलै आउने हुनसक्छ। अब विभिन्न इन्डिकेटरहरू लगाएर हेरौँ। अब इन्डिकेटरहरू लगाएर हेर्दाखेरि सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तलतिर आएको छ। अब करिब 1950 को लेभलतिर मार्केट आउन सक्छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सकिन्छ। बुलिङ्गर ब्यान्ड पनि तलतिर झुकेको छ। अब तत्कालै माथि जाला भनेर चाहिँ हामी गेस गर्न चाहिँ सकिँदैन। एमएसइडीबाट हेर्दाखेरि मार्केटमा चाहिँ स्टिल बाई सिग्नलै छ, तर अलिकति म्याग्डी लाइन तलतिर झुकेको अनि माथिको हिस्टोग्रामको क्यान्डल पनि फिक्का भएको कारणले गर्दाखेरि बजार चाहिँ अलिकति तलसम्म झर्न सक्छ भन्ने कुराको अनुमान गर्न चाहिँ सकिन्छ। सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डले पनि बाई सेल सिग्नल दिइसकेको छ, केही सेलिङ चाहिँ आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। आरएसआई हेऱ्यो भने पनि आरएसआईबाट पनि आरएसआई पनि तलतिर गएको छ। यसले चाहिँ ओभरसोल्ड जोनतिर चाहिँ धकेल्दैछ। यो फेरि पनि 30 कै लेभलतिर आउन सक्ने अनुमान चाहिँ म चाहिँ गर्दछु। यही लेभलमा चाहिँ फेरि बजारले चाहिँ एउटा अलिकति प्यानिक क्रिएट चाहिँ गर्ला जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यस्तै हामी इचिमोको क्लाउडबाट हेऱ्यौँ भने पनि बजार चाहिँ कस्तो देखिन्छ भन्ने कुराको चाहिँ चर्चा गरिहालौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि अब क्यान्डलहरू तलतिर जाँदाखेरि अझै तल जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। क्लाउड पनि बिस्तारै तल झरिराखेको छ। क्यान्डल माथि जान नसक्दाखेरि फ्युचरको क्लाउड पनि बियरिस छ। त्यो भएर मार्केट चाहिँ अलिकति तल चाहिँ पहिलाको लोभन्दा पनि तल आउने हो कि 1800 कै लेभलतिर आउने हो कि भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। मार्केट तत्कालै बढेर जाने जस्तो चाहिँ हामीले स्थिति चाहिँ देखिएको छैन। प्रिबोर्डको कुराबाट प्रिबोर्ड स्ट्यान्डर्ड लगायो भने पनि प्रिबोर्ड पोइन्ट स्ट्यान्डर्ड लगाएर हेऱ्यो भने पनि अहिले तत्कालै बजार चाहिँ माथि चाहिँ जाला भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न चाहिँ सकिँदैन। हेरौँ प्रिबोर्डबाट हेर्दाखेरि कस्तो देखिन्छ त। प्रिबोर्ड पोइन्टबाट हेऱ्यो भने पनि बजार अहिलेको लेभलमा बजार चाहिँ प्रिबोर्ड पोइन्ट भनेको कतिमा छ भन्दाखेरि
यो यो लेभलमा छ, 2000 को लेभलमा छ, बजार 2000 भन्दा मुनि आइसकेको छ। र सपोर्टको कुरा गर्दाखेरि सपोर्ट भनेको हाम्रो यस वान भनेको 1956मा छ, 1956लाई चाहिँ ब्रेक गरेर तल आउन सक्छ र बजारले यस टूमा सपोर्ट टूमा चाहिँ लिएर फर्किन पनि सक्ने सम्भावना चाहिँ हुन्छ। तर यस टूमा आयो भने अलिकति मार्केट तल्लै लेभलमा चाहिँ आउने चान्स चाहिँ बढी हुन्छ जस्तो लाग्छ मलाई। सपोर्ट टूलाई चाहिँ ब्रेक गरिदिने चान्स चाहिँ हुनसक्छ यदि बजार घट्यो भने, लगानीकर्तालाई प्यानिक बनाउनको लागि अलिक तलसम्म चाहिँ आइदिन सक्छ। अहिले तत्कालै मार्केट माथि जान्छ भनेर भन्नु अलिकति मूर्खता पनि हुनसक्छ, किन भन्दाखेरि लगानीकर्ताले पनि त्यस्तो सोचेको छैनन् जस्तो लाग्छ। अलिकति बजार तल गयो भने तपाईँहरूले आफूसँग भएका राम्रा स्टकहरूलाई चाहिँ खरिद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मार्केटलाई हेऱ्यो भने पनि अहिले तत्कालै बजार माथि जाने लक्षण चाहिँ देखिएको छैन भन्दा पनि हुन्छ। हामीले विभिन्न इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि बजार चाहिँ अहिले तत्कालै माथि जाला भनेर चाहिँ भन्न सकिन्न। यो लेभलसम्म चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। बजार चाहिँ तल्लो लेभलबाट यसरी हेऱ्यो भने पनि बजार चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्यो भने, 0.6 को लेभललाई ब्रेक गर्यो भने बजार अलिकति तल आउने चान्स चाहिँ बढी हुन्छ। अघि पनि हामीले हेरिसक्यौँ 1968 को लेभलमा त आइसक्यो, यसलाई ब्रेक गर्यो भने बजार अलिकति तल चाहिँ आउने सम्भावना चाहिँ ज्यादा हुन्छ। 0.7मा आउन सक्छ, 0.786 को पोइन्टमा चाहिँ आउन सक्छ। यो भनेको 1900 को लेभलमा बजार चाहिँ यो लेभलसम्म चाहिँ आउँछ चाहिँ भनेर भन्दा पनि खासै फरक पर्दैन। त्यस पश्चात यहाँबाट माथि लिने सम्भावना हुन्छ। तर मेरो विचारमा बजारले अलिकति तल चाहिँ प्यानिक चाहिँ गराउँछ जस्तो लाग्छ। यो बेलामा चाहिँ तपाईँहरूले आफूसँग भएका सेयरहरू बेच्नुभन्दा पनि अलिकति राम्रा कम्पनीहरूलाई चाहिँ एकुमुलेसन गर्न सुरु गर्नुभयो भने एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ। अहिले हामीले सेक्टर रोटेसनका कुरा गर्दाखेरि सेक्टर रोटेसनहरू त भइरहेको छ, अब कुन सेक्टर चल्ला भन्ने कुरामा चाहिँ तपाईँहरूलाई त्यो थाहा पाउनुभयो भने तपाईँहरूले त्यहाँबाट चाहिँ अलिकति केही कमाउन चाहिँ सक्नुहुन्छ होला। त्यो रोटेट भएको सेक्टरमा चाहिँ जान सक्नुभयो, पत्तो लगाउन सक्नुभयो भने त्यतिखेर चाहिँ तपाईँहरूले केही कमाउन सक्नुहुन्छ। फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्स छ, यो सेक्टर बाहेक नन लाइफ इन्सुरेन्स चाहिँ चौथो स्थानमा छ भने, अब आउने सेक्टरहरू भनेको म्यानुफ्याक्चर सेक्टर हुनसक्छ। म्यानुफ्याक्चर होटल सेक्टरमा चाहिँ तत्कालै नजानु होला, होटल सेक्टरमा अलिकति ठुला बिग प्लेयरहरू नजाँदा जेलसम्म चाहिँ होटल सेक्टर चाहिँ नबढ्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति म्यानुफ्याक्चर सेक्टरतिर हेर्नुभयो भने राम्रो हुनसक्छ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर र नन लाइफ, यी दुई तिनवटा स्टकले चाहिँ अब यसपछिको चाहिँ मार्केट लिड गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ। तिनैमध्ये कुनै अलि राम्रा कम्पनीहरू हेर्नुभयो भने बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई केही सुझाव सल्लाह दिन मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँहरूको जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला, म तपाईँहरूको जिज्ञासालाई पनि लिने प्रयास गर्नेछु। भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।